एमसीसी को नाममा नेपालमा सेना ब्यारेक खडा गर्न खोजिरहेको छ। मुस्ताङदेखि रसुवादेखि सङ्खुवासभादेखि बुटोलदेखि पाल्पासम्म जो ब्यारेक खडा गर्न खोजेको छ अमेरिकाले त्यो सपना दिवस सपना हो, त्यो कहिले पनि पुरा हुँदैन। 13 गते सिग्नेचर हुँदाको दिन यो देशमा चाहिँ हैन जनता सडकमा आउनुपर्छ, सब हामी सडकमा आउनुपर्छ। कोही पनि कोठामा होइन, हामी यहाँ जति छौँ हामी सडकमा निस्किनुपर्छ हैन। रागको बालेर निस्किनु भयो उस्तै पर्यो भने दिउँसै रागको बालेर निस्किनुपर्छ यो देशमा। र हामी के गर्नुपर्छ भने हेर्नुहोस् दिउँसै निस्किनुपर्छ। 32 सिटले प्रधानमन्त्री हुने तागत राख्दैन। 90 सिट र 80 सिट भएका पार्टीहरूको अगाडि सजिलो कुरा त होइन यो, तपाईहरुले बुझिराख्नु भएकै होला। हाम्रो इतिहासको तागत, हाम्रा शहीदहरूले बगाएको रगतको तागत, हाम्रा बेपत्ता हजारौं योद्धाहरूको त्याग र तपस्याको तागत र हाम्रो राजनीतिक एजेन्डाको तागत र नेपाली जनताले लामो संघर्षबाट विकास गरेको नेतृत्व पंक्ति नेताहरूको कार्यकर्ताहरूको र मूल नेताको हैसियतले ममा केन्द्रित भएको तागतको कारणले 32 सिट भए पनि हामी प्रधानमन्त्री बन्ने र देशको नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त भयो। म अहिले यसको बारेमा धेरै भन्न चाहन्न। प्रचण्डको कठालो समातेर निकाल्छौं हामी। के कुरा गर्नुहुन्छ? शेरबहादुर देउवा, केपी ओली जो पनि एमसीसी को समर्थन गर्छन् बालुवाटार भित्र छिरेर कठालो समातेर हामी निकाल्छौं। अब यस्तै हो भने प्रचण्डको कठालो समातेर तपाईको सिंहदरबारबाट बालुवाटारबाट निकालेर हामी कारबाही गर्छौं। आफ्ना युवाहरूलाई माइतीघर मण्डलमा उतार्ने माधव कुमार नेपाल र प्रचण्डहरूका कार्यकर्ताले जब कम्युनिस्ट कार्यकर्ताहरूले पुलिसलाई सटरमा लगेर ढुङ्गा हानेर टाउको फुटाइरहेका थिए, हामीहरूले नै ती कम्युनिस्टका कार्यकर्ताहरूलाई प्रहरी हाम्रा दाजुभाइहरू हुन्, न्यायका पक्षमा बोलेर सम्मान पाउनका लागि एमाले कांग्रेस माओवादीकै कार्यकर्ता हुनुपर्ने रहेछ। हाम्रो शत्रु राज्य सत्तामा रहेका सिंहदरबारमा आसीन ती दलालहरू हुन्, नेपाली अनुहारका विदेशी एजेन्ट। विचार प्रस्तुत हुने क्रममा एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो। भिरकुटी र अरनिकोले चाइना जानका लागि प्रयोग गरेको मार्ग, नेपाल र चीनको मैत्री सम्बन्ध भएको मितेरी पुल सहितको ऐतिहासिक तातोपानी नाका गत 72 सालको भूकम्पदेखि यता ठप्प प्राय थियो। गत वैशाखमा आयात निर्यात मात्रै खुल्ला भएको थियो र गएको भदौ 15 गतेदेखि मानव आवाजावा समेत खुल्ला भएको छ। र म त्यसै क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले म सहित अध्यागमन, भन्सार कार्यालय, स्थानीय सङ्घ संस्थाका प्रतिनिधि, स्थानीय अन्य जनप्रतिनिधि र स्थानीय बासिन्दा सहित अध्यागमनले जारी गरेको पास लिएर 15 गते बिहान 8:30 बजे चीनको भूभाग मितेरीसम्म हामी गयौँ र उताको तर्फबाट मेयर लगायतका जनप्रतिनिधिले हामीलाई स्वागत गर्नुभयो। र यसरी 8 वर्ष पछाडि ठप्प भएको तातोपानी नाका मानव आवाजावा सहित खुल्ला भएको छ र यस दिशामा यसलाई सुचारू गर्नका लागि महत्त्वपूर्ण पहल कदमी लिनुहुने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय, निवर्तमान सभामुख अग्निप्रसाद सापकोटा, चीन स्थित नेपाली नियोगका अधिकारीहरू लगायत र यस पहल कदमीमा सक्रिय सहभागी रहनुहुने सम्पूर्णलाई म सिन्धुपाल्चोकका आम जनसमुदायहरूका तर्फबाट हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तातोपानी नाका सिन्धुपाल्चोकको मात्रै होइन, भूकम्पभन्दा अगाडि झन्डै 2.5 खर्ब भन्दा बढ्ता वैदेशिक व्यापारको कारोबार भएको नाका। यसमा 15 देखि 20 दिनभित्रमा चीनबाट हालिएका सामग्रीहरू नेपालको भूभागमा आइपुग्छ। सोही सामान भारत हुँदै ल्याउने हो भने 45 देखि 50 दिनको समय त्यसले लिने गर्दछ। रसुवागढीबाट त्यही सामान हाल्ने हो भने झन्डै उसले 28 देखि 30 दिनको समय लिन्छ। यसरी हेर्दा दूरीका हिसाबले, अवधिका हिसाबले नेपाल र चीनको व्यापारका लागि सबभन्दा नजिकको नाका र अर्को अघि नै मैले भने भिरकुटीले र अरनिकोले समेत
पैदल रूपमा चीन प्रस्थान गरेको ऐतिहासिक नाका। यसरी हेर्दा भूकम्प अगाडि यसले हजारवटा भन्दा डब्बावाला भ्यानहरू सञ्चालन गर्थ्यो। प्रत्यक्ष रूपमा 2022 को वरिपरि चालक र सहचालकहरू लोड अनलोड गर्ने, गोदाम कुर्ने अरू विभिन्न गरेर हजारौं मानिसहरूले प्रत्यक्ष रूपमा र अरू हजार बराबरी हजारौं जनताले अप्रत्यक्ष रूपमा लाभ प्राप्त गरेका थिए। भूकम्पकै र कोभिडकै बिचमा चीनले अत्याधुनिक सुविधा सहितको ड्राई पोर्ट त्यस क्षेत्रमा निर्माण गरेर नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ। तर यसमा केही खास नेपाल सरकारको ध्यान आकर्षण हुनुपर्ने विषयहरू छन्। म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। बारबिसेदेखि लिपिङसम्मको 26 किलोमिटर सडक पुरै बाढीले र पहिरोले क्षतिग्रस्त छ र त्यो स्तर उन्नति गर्नुपर्ने र त्यसको विकास निर्माण गर्नुपर्नेछ। यो चीन सरकार नेपाल सरकारलाई बनाइदिएर उपहार स्वरूप हस्तान्तरण गर्न तयार छ। आसन्न प्रधानमन्त्रीको चीन भ्रमणका दौरानमा यसलाई प्रमुख कार्यसूचीमा राखेर यो बाटोको स्तर उन्नति गर्नका लागि म ध्यान आकर्षण गर्न चाहन्छु। अध्यागमनको भवनै छैन र प्रहरी र सुरक्षाकर्मीहरू बस्ने बास छैन र अहिले पाल टाँगेर बसिराखेको अवस्था छ। लिपिङ क्षेत्रमा खास गरिकन तातो पानी धारा र तल्लो क्षेत्रमा मानिसहरूको पूर्जासहितको जमिन छ, तर माथि मितेरी पुलसँग जोडिएको भूभागलाई लिपिङ भन्ने गरिन्छ। लिपिङमा सबै त्यो सरकारी जग्गा हो, कोही पनि व्यक्तिको जग्गा छैन। भूकम्प पछाडि त्यहाँ भवनहरू सबै भग्नावशेषको रूपमा छ, त्यसलाई हटाउनु पर्ने र त्यो हटाएर त्यहाँ कस्तो प्रकृतिको र कुन मोडेलको बजार र सहरलाई व्यवस्थित गर्ने यो एउटा नेपाल सरकारका लागि चुनौती छ। बेलैमा हामीले यसलाई सोचेर सरकारले योजना बनाएन भने क्रमशः नागरिकहरूले त्यहाँ अस्थायी टहराहरू बनाउँदै जाने र पछि सुविधा सम्पन्न घर बन्ने, त्यस बेलामा सरकार र जनताका बीचमा झडप हुने खतरा उत्तिकै छ। त्यसैले समयमै बेलामै राज्यले एउटा दीर्घकालीन सोच र रणनीतिका साथ लिपिङ क्षेत्रको बजारीकरण र बसोबासको व्यवस्था कसरी मिलाउने ठोस पहल कदमी र योजनाका साथ योजना बनाइएन भने हामी 100 दिन गएको दिन मात्रै 200 जना नेपालीहरू हामी चीनतिर गयौँ र 108 जना चिनिया नागरिकहरू नेपालतिर आउनुभयो। आजै पनि मलाई भन्ने हो भने मलाई समेत अध्यागमनको पास बनाइदिनु पर्यो भनेर अनुरोध गर्ने दर्जनौं नेपाली नागरिकहरू छन्। यसरी हेर्दा चीनको मानसरोवर यसबाट झन्डै 3 दिन छोटो दूरीमा पुग्न सकिन्छ। काठमाडौँलाई बेस मानेर हामीले हेर्यौँ भने चीनको मानसरोवरमा पर्यटकीय तीर्थस्थल जो छ त्यसमा जानका लागि 3 दिनको बाटो छोटो पर्छ। त्यो खुल्यो भने एकै दिन हजारौं नागरिकहरू खास गरिकन भारतीय पर्यटकहरू र नेपालीहरूको आवत जावत हुँदाखेरि सो क्षेत्रमा चिया खाने अरू विभिन्न सामग्रीहरू किन्ने बजार अनिवार्य हुन्छ। त्यसैले दीर्घकालीन र रणनीतिक सोचका साथ लिपिङ क्षेत्रको बजारीकरणका लागि हामीले सोच्नुपर्ने हुन्छ। सँगसँगै यसभन्दा अगाडि हस्तकलाका सामग्रीहरू, चाउचाउ, मैदा, जडीबुटी लगायतका सामग्रीहरू जान्थे। अहिले के सम्भावना बढेर गएको छ भने चीनले तिब्बतको क्षेत्रलाई रणनीतिक हिसाबले सोचेर विकास निर्माण गर्दैछ र त्यसका लागि उसलाई बिजुली चाहिन्छ। उसको देशमा उत्पादन गरेको भन्दा नेपालको यो मार्ग भएर विद्युत लानका लागि सम्भावना छ र त्यसका बारे अनौपचारिक रूपमा चिनियाहरूसँग कुरा हुँदा समेत त्यो सम्भावना बढेर गएको छ। ढुङ्गा गिटी बाला उहाँहरूको विकास निर्माणका लागि उतैबाट गुडेर आएका या बगेर आएका नदीजन्य पदार्थहरूलाई उत्खनन गरेर बिक्री वितरण गर्न सकिन्छ। खास गरिकन चीन सरकारले तिब्बत र खासाका वरिपरिका भूभागहरूमा चौरी पालनलाई प्राथमिकताका साथ लिएको छ। चौरीले खाने घाँस र ढोड लगायतका सामग्रीहरू हाम्रोबाट निर्यात गर्न सकिने प्रकारको सम्भावना छ भन्दा यी सम्भावनाहरूलाई समेत गरेर देशको व्यापार घाटालाई न्यूनीकरण गर्न सकिने, व्यवस्थापन गर्न सकिने समेत उत्तिकै महत्त्व र रणनीतिक सम्भावना बोकेको यस नाकाका बारेमा बेलैमै नेपाल सरकारले मैले उल्लेख गरेका समस्याहरूका प्रति ध्यान आकर्षित होस् भन्ने कुरा सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद, अभिवादन। मान्य भिन्नता यो हाम्रो राष्ट्रिय संस्कार हो, परम्परा हो र संस्कृति हो। बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहुजातीय राज्यको रूपमा संविधानले प्रतिस्थापित गरेको छ। तर अहिले जुन किसिमको सामाजिक सद्भाव, अन्तर्जातीय भाइचारा प्रति एक पछि अर्को आक्रमक शैली र आक्रमक खालको परिस्थितिहरू विकसित भएको छ, त्यतातिर राज्य र सम्पूर्ण राजनीतिक दलहरू समयमै सचेत हुन सकेनन् अथवा सामाजिक अभियन्ताहरू पनि त्यत्र उन्मुख हुन सकेनन् भने अत्यन्त ठुलो गम्भीर सङ्कटतिर यो देश जान सक्छ। यो द्वन्द्व जुन चाहिँ नि हामी निरन्तर रूपबाट हाम्रा
धार्मिक सहिष्णुता नै हाम्रो देशको सबभन्दा ठुलो शक्तिको रूपमा रहेको शक्ति अहिले कस्तो छिन्न भिन्नको रूपमा मैले देखेको छु भने सरकार के हेरेर बसेको छ। एउटा धर्मले अर्को धर्मको पुस्तकहरू धर्म ग्रन्थहरू जलाएको सामाजिक सञ्जालमा आउँछ। एउटा कुनै जातिले अर्को जातिलाई चाहिँ म काट्छु भनेर खुकुरी देखाएका सामाजिक सञ्जालमा आउँछ। तर सरकार जुन ढङ्गले मौन भएर बसेको छ यो दुर्भाग्यपूर्ण हो। यतातिर सम्पूर्ण रूपले राष्ट्रको ध्यान आकर्षित हुनुपर्छ भन्ने कुराको म सभामुख मार्फत हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु। हामी धर्म, जात, संस्कार, संस्कृतिको दृष्टिकोणले चाहे हामी हिमालमा बस्ने हौँ, चाहे पहाडमा बस्ने हौँ, चाहे मधेसका हौँ, सम्पूर्ण रूपले नेपाली हौँ भन्ने भावनामाथि सङ्गठित असङ्गठित रूपले जुन खालका प्रहारहरू हुन थालेको छ त्यो यो देशको निम्ति दुर्भाग्यपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो, भ्रष्टाचार तस्करीबाट यो सम्पूर्ण देश आक्रान्त छ। जबसम्म भ्रष्टाचारलाई सही ढङ्गबाट तृणमूल तह अथवा जरोसम्म पुगेर त्यसलाई निराकरण गर्न सकिन्न त्यति बेलासम्म सुशासनको प्रत्याभूति हुन सक्दैन। भ्रष्टाचारविहीन समाज नै सुशासनको प्रत्याभूतिको आधार हो। फाइलहरू खुलेका छन्, एकपछि अर्का फाइलहरू खुलेका छन्, तर ती कुनै पनि टुङ्गोमा नपुग्ने र बिचमै त्यो तुइने खालको जो परिस्थितिहरू देखा परेको छ। सम्माननीय सभामुख महोदय, 5 महिना र 7 महिना नपुग्दै यो अहिले प्रहरी अफिसरहरू जुन ढङ्गले परिवर्तन भएका छन् त्यो परिवर्तन के को लागि, किन? कमसेकम न्यूनतम 1 वर्ष त सामान्य प्रक्रिया हो, होइन भने उनीहरूका उत्तरदायित्वमाथि प्रश्न हुनु पर्थ्यो। त्यो पनि नभएर जुन ढङ्गले सरुवा गर्ने काम भएको छ त्यसले आम रूपबाट भ्रष्टाचारका गतिविधिहरूलाई नियन्त्रण हुन्छ भन्ने कुराको विश्वास हराएको छ। सरकार यतातिर सतर्क बनोस्। अब तेस्रो कुरा चाहिँ नि यो अनुसन्धानको सिलसिलामा धेरै आयोगहरू गठन भए। आयोगको त चाङ होला यतिवटा भनेर म भन्न सक्दिनँ, तर त्यो कुनै आयोग पनि तात्विक परिणतिमा पुग्न नसकेको जुन स्थिति छ अहिले भर्खरै जो आयोग गठन गर्ने कुरा भएको छ त्यो स्वागत योग्य छ भने त्यो आयोगले वास्तविक प्रतिवेदन सरकारलाई होइन यो सदनमा पेश गर्ने चाहिँ नि परिस्थितिको निर्माण हुनुपर्छ भन्ने कुराको चाहिँ नि यो उच्चस्तरीय आयोग सुनकाण्डको जुन छ त्यसले चाहिँ नि संसदमा प्रस्तुत गरोस् भन्ने कुरा चाहिँ नि म हार्दिक रूपबाट चाहिँ नि सभामुख मार्फत आग्रह गर्न चाहन्छु। अर्को एउटा कुरा चाहिँ सभामुख महोदय, मैले संसदमा पनि बाहिर पनि धेरैचोटि सुने, म यो सम्बन्धको ज्ञाता होइन, तैपनि मैले जसरी सुनेको छु त्यो कुरा चाहिँ सभामुखजीलाई के भने यो मोबाइल टेलिकम अपरेटर नेपालमा खालि 2टै मात्रै मोबाइल टेलिकम अपरेटर छन्। ती 2टा टेलिकम अपरेटर कुन भने एउटा एनटिसी, एउटा एनसेल। यो वर्षौनी ग्राहकहरूको सङ्ख्या बढ्दै जानु, भोइस डाटाहरूको प्रयोग पनि बढ्दै जानु, तर हरेक वर्ष चाहिँ नि राष्ट्रिय राजस्वमा आउनुपर्ने रकमहरू घट्दै जानुको वास्तविक रहस्य के हो त्यतातिर सरकार गम्भीर बनोस्। एनटिसीको म्यान पावर पनि छ, फाइनेन्सियल रिसोर्सेस पनि छ, इन्फ्रास्ट्रक्चर पनि छ, तर त्यति हुँदै पनि 2074-75 मा 91,56,991 ग्राहक थिए। जम्मा 38 अरब 84 करोड आम्दानी गर्यो। अहिले 2077-79 मा 78-79 मा 1,96,20,469 ग्राहक बढेको छ। 91 बाट 1,96,00,000 ग्राहक बढेको छ, तर त्यो घटेर चाहिँ 38 अरबबाट चाहिँ 37 अरब 55 करोडमा पुगेको छ सभामुख महोदय। त्यसै गरी एनसिएल 2074-75 मा ग्राहक 67,000 थियो, 67,11,1,69,179 थियो। त्यो बेलामा एनसिएलले राजस्व 89 अरब 69 करोड चाहिँ नि राष्ट्रिय राजस्व बुझाएको थियो भने अहिले 2077-78 मा 88 लाख ग्राहक पुगेको छ। 88,85,000 ग्राहक पुगेको छ, तर 39 अरब मात्रै चाहिँ नि यसले राजस्व बुझाएको छ। यो बिचमा नो बिलिङ, अन्डर बिलिङ, भिओआइपी, कल डाइभर्ट जस्ता अनेक किसिमको खेल जुन यस क्षेत्रमा देखिएको छ त्यतातिर गम्भीरतापूर्वक सरकार र सञ्चार मन्त्रीले गम्भीरतापूर्वक हेर्नुपर्ने आवश्यकता छ। यसलाई चाहिँ नि अब यो टेरामक्सको सम्बन्धमा विभिन्न किसिमको चर्चा चल्यो। यसलाई मैले पनि भन्ठानेको थिएँ कि टेरामक्स यदि नेपाली जनताको सार्वभौमिक
अधिकार जो उनीहरूले पाएको गोपनीयता हक छ त्यसलाई खोज्ने खालको हो भने त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु हुन्न भन्ने दृष्टिकोण मेरो पनि हो। तर टेरामक्सको त्योभन्दा पनि बढ्ता यो अन्डर भोइसिङ, अन्डर बिलिङ, नो बिलिङ र त्यहाँभित्र हुने गोलमाललाई कन्ट्रोल गर्नुको निम्ति हो भन्ने कुरा मैले बुझाएको छु। यो वास्तविकता के हो सरकारले यो सदनलाई बुझाओस्। र त्यति मात्रै होइन, यो संसारभरि नै यो प्रविधिलाई नियन्त्रण गर्नुको निम्ति सभामुख महोदय यो इन्डियामा सेन्ट्रल मोनिटरिङ सिस्टम भनेर चाहिँ नि यो टोटल मोनिटरिङ गर्ने अन्डर बिलिङहरू कहीँ भइरहेका छन् कि यसको क्वालिटिजहरू के छ टेस्टको सेन्टर स्थापित छ। अमेरिकामा चाहिँ नि सेन्ट्रल मोनिटरिङ सिस्टम भनेर राखिएको छ। युकेमा इन्टरसेप्सन मोडर्नाइजेसन प्रोग्राम भनेर राखिएको छ भने युनाइटेड स्टेट्समा डिसिएस नेट भनेर राखिएको छ। हरेक ठाउँमा यसलाई चाहिँ नि जुन ढङ्गले चाहिँ नि मोनिटरिङ सिस्टम हो त्यो मोनिटरिङ सिस्टम नेपालमा छैन। र टेरामक्स चाहिँ नि यदि त्यो मोनिटरिङ सिस्टम हो र त्यसलाई नल्याउनु खोजिया हो भने यहाँ ठुलो घोटाला त्यहाँभित्र नि छ भन्ने मलाई लाग्छ। टेरामक्सको वास्तविकता के हो यहाँका माननीय सदस्यले धेरै कुरा त्यो बारेमा बोलाउनु भएको छ। यदि त्यो चाहिँ नि व्यक्तिगत सुरक्षालाई चुनौती पर्छ भने त्यसको सब्स्टिट्युटमा अर्को को यसलाई के चाहिँ उपयुक्त हुन्छ यसलाई चाहिँ नि के अरे मोनिटरिङ गर्ने त्यो सिस्टम नेपालमा आवश्यकता छ। नत्र भने प्रत्येक वर्ष झन्नै डबल 1 करोडबाट 1,96,00,000 ग्राहक बढेका छन्। हामीमध्ये कसैलाई पनि त्यो ग्राहकलाई पैसा घटे हामीलाई थाहा छैन। तर त्यही चाहिँ नि 4-5 वर्षभित्रमा चाहिँ नि 20-22 अरबको जुन चाहिँ नि कमी आएको छ, यो गम्भीर रूपबाट राष्ट्रलाई लुट भएको मलाई अनुभव भएको छ। त्यतातिर संसदको कुनै समितिले अथवा स्वयं सरकारले चाहिँ नि यो सदनलाई जवाफ दिनुपर्ने आवश्यकता छ। त्यसलाई मैले गम्भीरतापूर्वक नै उठाएँ सभामुख महोदय। र अर्को कुरा मैले भर्खरै पनि प्रधानमन्त्रीसँग भेटेँ। प्रधानमन्त्रीले अत्यन्त गम्भीरतापूर्वक त्यसलाई लिनुभएको छ, म खुसी छु। तर कुरा चाहिँ नि के छ भनेदेखि यो हरेक वर्ष जस्तै 2070मा पासाङ लामु राजमार्ग काठमाडौँदेखि पिपलटारसम्मको राजमार्ग चाहिँ नि निर्माण कार्य प्रारम्भ हो। सम्झौता भयो, त्यो सम्झौता 4 चोटि 5 चोटिसम्म चाहिँ नि पोस्टपोन्ड हुँदै म्याद थपिँदै गयो। त्यसका बजेटहरू बढ्दै गए। त्यो ठेकदारमाथि कारबाही भएर तिनीहरूलाई ब्ल्याकलिस्टमा राखियो। अहिले सभामुख महोदय मैले यो सदनमा त्यसै मात्रै भनिरह होइन, अहिले सभामुख महोदय त्यो बजेटै काटिएर यहाँबाट रानीपौवासँग चाहिँ बजेट छ, रानीपौवाबाट चाहिँ पिपलटारसम्म बजेटै छैन। यसको सम्बन्धमा मैले प्रधानमन्त्रीसँग स्पष्टसँग भनेको छु, जनस्तरबाट या संसदै भित्र पनि यो अन्यायपूर्ण पूर्वाग्रहपूर्ण रूपले जुन चाहिँ नि त्यो बजेट काटिएको छ त्यसलाई चाहिँ नि हामीले गम्भीरतापूर्वक उठाउँछौँ र आवश्यकता परे संसदभित्रै पनि सत्याग्रहको स्थिति हाम्रो माननीय सञ्जयजीले के अरे उहाँ सुरु गर्नुभयो, के जिल्लामै बर्दियामै सुरु गर्नुभयो। हामी यहीँ काठमाडौँमा सुरु गर्न सक्छन्, त्यहाँका जनता पनि त्यसको निम्ति गम्भीर छन्। तर त्यति हुँदाहुँदै पनि सम्मानीय सभामुखजीले प्रधानमन्त्रीजीले मलाई भन्नुभयो कि यो हामी यसै वर्षबाट कुनै न कुनै ढङ्गबाट सुरु गर्नु भएको छ भनेर। त्यतातिर सरकार गम्भीर होस्। यसै गरी नुवाकोटका विभिन्न बजेटको सम्बन्धमा त म अहिले जान खोजिरहेको छैन, किनभने यो समयलाई म राष्ट्रिय दृष्टिकोणले नै अहिले जुन खालको परिवेश निर्माण हुँदैछ, म प्रत्येक पक्षका मान्य साथीहरूलाई, पार्टीका साथीहरूलाई, जिम्मेवार साथीहरूलाई के गर्न चाहन्छु भने अहिलेको स्थिति उत्तेजना होइन, चेतना फैलाउने स्थिति हो। अहिलेको स्थिति आवेगको स्थिति निर्माण होइन, संयोग कसरी गर्न सक्छौँ सबै पक्ष भन्ने स्थिति हो। त्यसैले अहिले कुनै पनि जिम्मेवार मान्छे त्यो जुनसुकै पदमा होस्, आगो लाउने कुरा होइन, आगो निमाउने कुरातिर चाहिँ यो सदन र सम्पूर्ण राजनीतिक दलहरूसँग गम्भीर भएर लाग्नुपर्ने स्थिति छ। नभएदेखि जुन ढङ्गले देशभित्र चाहिँ नि अराजकतापूर्ण परिस्थितिहरू निर्माण गर्दै देशले प्राप्त गरेका ऐतिहासिक उपलब्धिहरू, नेपाली जनताले यत्रो वर्ष गरेका सङ्घर्षबाट प्राप्त गरेका हाम्रा हक र अधिकारहरू खोसिने, त्यसलाई चुनौती दिने खालको परिस्थिति छ। म त्यसैले सरकार मात्र होइन सबै पक्ष गम्भीर भएर लागोस् र सरकार यतातिर गम्भीर होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। सदनमा दैनिक जनताले भोगेका समस्याहरू सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला आज महँगीले नेपाली समाज ग्रसित छ। पछिल्लो समय नेपाली बजार मूल्य वृद्धिले आकाशिएको छ। दैनिक उपभोग्य सामानको अत्यधिक मूल्य वृद्धिका कारण नेपालीको चुलो प्रत्यक्ष असर पुगेको छ। यस प्रकारको अस्वाभाविक महँगी
बढिरहँदा पनि सरकार मूकदर्शक बनेर बसिरहेको छ। मूल्य नियन्त्रण र नियमनको लागि कुनै पनि तहका सरकारले खास चासो दिइरहेको देखिएको छैन। सम्मान्य सभामुख महोदय, सरकारको स्पष्ट नीति नहुँदा महँगी अत्यधिक बढेको छ। नेपाली उपभोक्ताहरू मूल्य, नापतौल र गुणस्तरमा ठगिरहेका छन्। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको समन्वय हुन सकेको छैन। अचाक्ली महँगीका कारण नेपाली समाजमा सङ्कटको अवस्था उत्पन्न भएको छ। यसकारण म यसप्रति प्रधानमन्त्री र सिङ्गो सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। महँगीले प्रत्यक्ष असर आज लैङ्गिक हिंसाको अवस्था समाजमा सिर्जना भएको छ। महँगीकै कारण महिलाहरूमाथि अत्यधिक हिंसा बढेको छ। 2078-79 को तथ्याङ्क अनुसार बलात्कार विरुद्धको उजुरी मात्र 2532 थियो। अहिले हामीले महिला पुनर्स्थापना केन्द्रबाट तथ्याङ्क प्राप्त गरेर हेर्दा के देख्यौँ भने 2080 साल जेठ र असारमा घटेका महिला हिंसाका घटनाहरूको विश्लेषण गर्दा समग्र तथ्याङ्कको 52% 201 जनामा सबैभन्दा बढी घरेलु हिंसा भएको तथ्याङ्कले देखाएको छ। 74 वटा बलात्कारको घटना भएका छन्। 10 वटा बलात्कारका प्रयासहरू भएका छन्। त्यसै गरी 36 वटा सामाजिक हिंसाका घटनाहरू भएका छन्। 19 वटा हत्या भएका छन्। 3 वटा हत्याका प्रयास भएका छन्। यसले के देखाउँछ भन्दा आज आम महिलाहरू हिंसाबाट पीडित छन्, तर यसप्रति सरकारको संवेदनशीलता र सरकारले यसप्रति कुनै पनि नियमनका कानुनहरू बनेका कानुनहरूको कार्यान्वयन गर्न सकिरहेको छैन। सम्मान्य सभामुख महोदय, म सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु। संविधानको धारा 38(3) लाई सरकारले कार्यान्वयन गर्न सकेको छैन। महिलामाथि कुनै किसिमको हिंसाजन्य कार्य गरिने छैन भन्ने प्रतिबद्धता यस धाराले गरेको छ। यसप्रति सरकारको असंवेदनशीलता देखिन्छ। पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्न सकिएको छैन। आज पनि सेफ हाउसहरू बन्द रहने अवस्था छ। सरकारले सेफ हाउस सञ्चालन गर्न सकिरहेको छैन। पुरुषको नेतृत्वमा जनचेतना अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने माग आम रूपमा उठिरहेको छ। जनचेतनामूलक कार्यक्रमहरू सरकारले सञ्चालन गर्न सकिरहेको छैन, जसले गर्दा आज आम रूपमा महिलाहरू पीडित छन्। घरभित्र पीडित छन्, समुदायमा पीडित छन्, सहरमा पीडित छन्, गाउँमा पीडित छन्। यसतर्फ म सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। आज महँगी, लैङ्गिक हिंसाका कारण आत्महत्याका घटनाहरू घटिरहेका छन्। आत्महत्या नेपाली समाजको आज नियति बनिरहेको छ। म सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु। विश्वव्यापी रूपमा नै ग्रामीण भन्दा पनि सहरी क्षेत्रमा आत्महत्याको दर बढिरहेको छ। नेपालमा आत्महत्याका प्रयासहरू भएको मात्रै होइन, आत्महत्याका घटना हामीले 6 देखि 8 जनाले दैनिक आत्महत्या गरेका खबरहरू सुनिरहेका छौँ। तर पनि यसप्रति कुनै पनि गम्भीर रूपमा सरकारले सुनवाई गरिरहेको छैन। संसदमा उठिरहेको छ यस्ता विचारहरू, सांसदहरूले बोलिरहनु भएको छ, तर पनि सरकारको गम्भीरता देखिएको छैन। त्यसैले म सरकारलाई आज सम्मानित सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। विश्व स्वास्थ्य सङ्गठनले आत्महत्या नियन्त्रणका लागि आत्महत्या किन हुन्छ भन्दा सबैभन्दा पहिला विश्वमा प्रत्येक वर्ष 7 लाखभन्दा बढी मानिसको ज्यान जाने गरेको छ, जसमा 77% भन्दा बढी आत्महत्याका घटना नेपाल जस्ता कम तथा मध्यम आयका देशमा हुने गरेको छ। प्रजनन उमेरमा महिलाको आत्महत्या दर बढेको तथ्याङ्क सार्वजनिक भएको छ। यसलाई ध्यान दिएर सरकारले योजना बनाउनका लागि म अनुरोध गर्न चाहन्छु। र म के भन्छु भन्दा आत्महत्या अन्त्य गर्नका लागि सबैभन्दा पहिला गर्नुपर्ने काम भनेको प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले विद्यालय स्तरको पाठ्यक्रममा मानसिक स्वास्थ्यलाई समेट्न सरकारलाई निर्देशन दिएको छ। अघिल्लो समितिले दिएको निर्देशनलाई कार्यान्वयन गर्नको लागि म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। त्यसै गरी मानसिक स्वास्थ्यमा लगानी वृद्धि गरी राज्य र सरकारको असंवेदनशील गैर जिम्मेवारीपूर्ण व्यवहार अन्त्य गरी स्थानीय तहमा समेत मानसिक स्वास्थ्यमा लगानी वृद्धि गर्नका लागि अनुरोध गर्न चाहन्छु। विद्यालय र स्थानीय तहमा मनोसामाजिक परामर्शदाताको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री माधव